नमस्कार। रियल टाइममा आज हामी बुद्ध धर्ममाथि परिचर्चा गर्नेछौँ। बुद्ध जीवन दर्शन सम्बन्धमा विभिन्न विद्वानहरूले आफ्नो ढङ्गबाट वर्णन गरेका छन्। बुद्धसँग सम्बन्धित विभिन्न खाले कथा र शिक्षाप्रद घटनाहरू छन् जसले बुद्ध दर्शनलाई जीवन्त तुल्याउँछ। बुद्ध मानव इतिहासको प्रथम तथा वरिष्ठ मनोवैज्ञानिक थिए। भगवान बुद्धको जीवन यात्रा वास्तवमा भन्नुपर्दा आफ्नो तथा मानव जातिलाई दुखबाट मुक्ति दिलाउन गरिएको प्रयास हो। मानिस आफ्नो प्रवृत्तिबाट सञ्चालित हुन्छन् तथा प्रवृत्तिलाई नै प्राथमिकतामा राख्छन्। शिक्षा, धर्म, वचन, गन्तव्य सबै मनुष्यको प्रवृत्ति हो। उहाँ स्वयं मुक्तिको लागि के कस्ता कष्ट पीडा भोग्दै अगाडि बढेका थिए त्यसको वर्णन आफैमा आश्चर्यचकित तुल्याउने खालको छ। भगवान बुद्धले दुखबाट मुक्ति पाउन स्वयंलाई मुक्त गर्नुपर्ने थिए। त्यसैले उहाँ मुक्तिदाताको रूपमा पनि चिनिन्छ। उहाँले स्वयंमाथि विजय प्राप्त गरेपछि 45 वर्षे यात्रा वास्तवमा अन्तःकरणपूर्वक आम नागरिकलाई दुख कष्टबाट उन्मुक्ति दिन गरिएको एउटा श्रम यात्रा हो। उहाँको जीवनको यो कालखण्ड मार्गदर्शकको रूपमा चिनिन्छ। स्वयंबाट उन्मुक्ति नपाई अरूको लागि मार्गदर्शकको भूमिका निर्वाह गर्नु आत्मलोचना हुन्छ भन्ने कुरा बुद्धको जीवन चरित्रबाट स्पष्ट हुन्छ। बुद्धको चरित्र व्यक्ति मुक्तिको साथै मार्गदर्शकको चरित्रलाई चित्रण गर्दछ। मुक्ति कुनै क्षणिक वस्तु होइन, यो जीवन अनुभूति हो जसलाई समय समयमा अनुभव गरिराख्नु पर्दछ। जसमा मुक्त हुने इच्छा हुन्छ त्यो व्यक्ति सर्वप्रथम स्वयंलाई चिन्नुपर्छ र त्यहीबाट सुरुवात गर्नुपर्दछ। स्वयंको मनलाई चिन्नु बौद्धिक साहित्यको प्रथम शिक्षा हो। यो साहित्यले मनुष्यको मन मस्तिष्कको विभिन्न आयामहरूलाई प्रष्ट गरेका छन्। जसको मन स्थिर छैन, जसले वास्तविक धर्मलाई पहिचान गर्न सक्दैन, जसमा हिंताबोधको भाव छ, उसले ज्ञान प्राप्त गर्न सक्दैन। जसको हृदय दोष रहित छ, जसको मन स्थिर छ, जो पाप पुण्य विहीन छ, जसलाई कुनै प्रकारको भयले सताउँदैन। यस्तो विचलित अस्थिर मनलाई जित्नु अत्यन्तै कठिन कार्य हो। एउटा साधक मात्रले यसमाथि विजय प्राप्त गर्न सक्छ। प्रत्यक्ष युद्धमा एउटा सैनिकले सैकड़ौं शत्रुलाई नाश गर्न सक्छ, तर उसले आफ्नो मनमाथि विजय प्राप्त गर्न सक्दैन, किनकि मनमाथि हुने प्रहार शत्रुको प्रहार भन्दा हजारौं गुणा शक्तिशाली हुन्छ। बौद्ध धर्म ग्रन्थमा उल्लेख छ कि जति हानि शत्रुले शत्रुको तथा दुष्टले दुष्टको गर्छ, झुटो मार्गमा हिँडेको मन त्यो भन्दा अधिक हानिकारक हुने गर्छन्। यो मनरूपी महाशत्रुमाथि पूर्ण विजय प्राप्त गरेर मात्र स्थायी सुख शान्तिको अनुभूति गर्न सकिन्छ। स्वयंको मनसँग युद्ध गर्नु अर्थात् आफूसँग आफूलाई युद्ध गर्नु हो। यो युद्ध भयग्रस्त अवस्थामा गर्न सकिँदैन। मनुष्यभित्र भएको सम्पूर्ण भयग्रस्तताको उद्गम स्थल अकुशल विचार तथा अनैतिक कर्मको परिणाम हो। बाहिरी शत्रु जति चोट पुर्याउँछ त्यो भन्दा कयौं गुणा बढी चोट अन्तर्मन रूपी शत्रुले पुर्याउँदछ। मानसिक रूपमा पीडित मनुष्यको स्वतन्त्रता तथा आत्मविश्वासमा ह्रास आउँछ। आफ्नो यसै भयग्रस्ततालाई लुकाउन मनुष्य बाहिरी संसारबाट बढी आक्रामक तथा हिंसात्मक हुने गर्दछन्। प्रत्येक मनुष्य आफ्नो कर्मबाट स्वयंलाई परिवर्तन गर्न सकिन्छ, जीवनलाई आकार दिन सकिन्छ। मनुष्य जीवनको प्रत्येक क्षण उसको अतीतमा अव्यवस्थित अन्तरकालीन कर्मको प्रभाव हो। यसै संयोगलाई स्थापित गर्नुको लागि कुनै बाहिरी शक्ति तथा साधन आवश्यकता
पर्दैन। खुला रूपले बग्ने पानीको प्रभावमा कुनै रंग एकछिनमै घुलनशील भएर प्रभावलाई आफ्नो रंगमा रंग्न थाल्छ। जीवनको स्थिति पनि त्यस्तै हुन्छ। मनुष्य जीवन यसरी नै कर्मरूपी रंगबाट रंगीन भएर जान्छ। भगवान बुद्धले मनुष्यको यथार्थ दुखबाट मुक्ति दिन चाहन्थे। मनुष्य जीवनमा सबै दुखी छन् भनेर वास्तवमा सत्यता देखाउनु बुद्धको पद्धति हो। प्रत्येक जीव जन्तु हरेक क्षण उत्पत्ति र विनाशको प्रक्रिया भएर जान्छ। अर्कोतिर सबै दुखीको अर्थ प्रिय व्यक्ति तथा प्रिय वस्तुको वियोगबाट निस्किने स्वाभाविक दुख हो। उहाँले मनुष्यमा दुख मुक्तिको विश्वास गराउनु उचित ठाने। दुख मुक्तिको विश्वास उहाँको ग्यारेन्टीबाट सृजनशील बन्न पुग्छ। यसै कारण मनुष्य दुखको कारण खोज्दै खोज यात्री बन्न पुग्छन्। बुद्ध हुनु कठिन होइन, किनकि बुद्धको बाटो सरल छ। हामी सबै सिद्धार्थ हुन सक्छौं, बुद्ध हुन सक्छौं, तर हामी भित्रको बुद्धत्व हराइसकेको छ। हामीलाई त्यो खोज्नु आवश्यक छ, जसको लागि आफूभित्र बुद्ध रूपी तिर्खाको अनुभूति गर्नु पर्दछ। हामी तिर्खा र यही तिर्खा हामीलाई ज्ञान रूपी महासागरसम्म पुर्याउँछ। धन्यवाद।